10 दिनपछि खुल्यो संसदको अवरोध। प्रधानमन्त्री बालेन शाहले आफ्नो तर्फबाट सीमा विवाद सम्बन्धी टिप्पणीबारे जवाफ दिन संसदमा पठाए परराष्ट्र मन्त्री शिशिर खनाल। बालेनले बोलेको कुरा 10 जग्गा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन सम्बन्धी भएको भन्दै गरे खण्डन। सुस्ता, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा मात्रै दुई देशबीच सीमाको नक्साङ्कन हुन बाँकी रहेको भनाई। अन्य केही स्थानमा क्रस बोर्डर अकुपेसन तथा 10 जग्गा अतिक्रमणको समस्याहरू भएको भन्दै दिए स्पष्टीकरण। कूटनीतिक पहलबाट विवाद टुङ्ग्याउने प्रतिबद्धता।